ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल कार्तिक 4 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। आदरणीय दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। र दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्नुहोला। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 4 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 21 तारिक, राक्षसनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा, प्रतिपदा तिथि राति 9 बजेसम्म रहनेछ। त्यसपछि द्वितीया तिथि रहनेछ। अश्विनी नक्षत्र दिउँसो 4 बजेर 21 मिनटसम्म, त्यसपछि भरणी नक्षत्र रहनेछ। वज्र योग राति 10 बजेर 2 मिनटसम्म, त्यसपछि सिद्धि योग रहनेछ। बालवकरण बिहान 8 बजेर 17 मिनटसम्म, त्यसपछि कौलवकरण राति 9 बजेसम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर: आज मेष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको आफ्नो जन्म राशिको बारेमा तपाईहरूलाई थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 8 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 27 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1 बजेर 14 मिनटदेखि दिउँसो 2 बजेर 40 मिनटसम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6 बजेर 8 मिनटदेखि बिहान 7 बजेर 33 मिनटसम्म रहनेछ। गुलिकाल बिहान 8 बजेर 58 मिनटदेखि पूर्वाह्न 10 बजेर 24 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10 बजेर 24 मिनटदेखि पूर्वाह्न 11 बजेर 49 मिनटसम्म रहनेछ। लाभ बार बेला पूर्वाह्न 11 बजेर 49 मिनटदेखि दिउँसो 1 बजेर 14 मिनटसम्म रहनेछ। शुभ बार बेला दिउँसो 4 बजेर 5 मिनटदेखि अपराह्न 5 बजेर 30 मिनटसम्म रहनेछ। अमृत बार बेला अपराह्न 5 बजेर 30 मिनटदेखि बेलुका 7 बजेर 40 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशिमा रहेको दिन रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। आज अवसरका लागि केही दौडधुप भए तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो। सहकर्मीहरूबाट कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँको प्रयासले कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आफूमा भएको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। आज कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। सबैले भनेको सुन्ने गर्दा तपाईका समस्याहरूमा समाधान प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज पहिले गरेको कामको सफलताले थप हौसला मिल्न सक्ने, हौसला जगाउन सक्ने दिन हो। कहिलेकाहीँ रिस आवेग बढ्न सक्छ, चिडचिडापन बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक देखिन्छ।
आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने, अरूको कुरा काट्ने काम भने नगर्नुहोला। यसले तपाईँको सम्बन्धलाई बिगार गर्न सक्छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो र पनि कार्य वातावरणलाई तपाईँले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा उन्नतिको केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै हो र तपाईँले प्रशस्त आय इन्कम गर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यावसायिक दृष्टिले सकारात्मक नै देखिन्छ। आज पारिवारिक सम्बन्धमा जमघट हुन सक्ने, मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने, मिठो मिष्टान्न भोजनको योग रहेको दिन पनि रहेको छ। आज गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँको घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ। परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्ध, प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। पढाइ पक्ष सकारात्मक देखिन्छ भने साथीभाइसँग रमाइलो गर्ने अवसरहरू जुट्न सक्छ। आजको दिनमा साथीभाइहरू बीच भएको विवादहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ भने आज छोटो र लामो दूरीको केही यात्राहरू बन्न सक्ने समय रहेको छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजको दिन तपाईँका लागि समग्रमा लाभदायी देखिन्छ। त्यसैले आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजको लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 12औं भावमा रहेको छ। आज यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसले गर्दा आर्थिक खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। आज अवसरका लागि केही दौडधोप गर्नुपर्ने समय रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम देखिन्छ। आज कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो पनि बन्दिन सक्छ। खर्च बढ्न सक्ने, यसले गर्दाखेरि मानसिक तनाव बढ्न सक्छ। विशेष खर्चमा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक कामदार वर्ग हुनुहुन्छ भने तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्। त्यो कुरामा तपाईँ सचेत रहनुपर्ने छ। आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई भोलिका लागि राख्नुहोला। तर काम कार्यलाई लिएर तनाव नलिनुहोला, यसले मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। कार्य व्यवसायिक क्षेत्रको वातावरण राम्रो हुँदैन, त्यसैले सहकर्मीहरूसँगको सम्बन्ध तपाईँले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। बोली वचनमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ भने थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ। आज तपाईँको व्यावसायिक क्षेत्रमा आय आम्दानीमा केही कमीपनको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि सट्टा पट्टाको कारोबार, ऋण लेनदेनको कारोबार, ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। सानातिना कारोबारहरूलाई तपाईँले विशेष सोच विचार गरेर गरेको राम्रो हुनेछ भने नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। तर गरेको लगानीबाट तपाईँको आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ। आज उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। सजग भएर बढ्नुपर्ने समय रहेको छ। कसैलाई पनि धेरै भरोसा गर्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा सजग रहनुहोस्। आजको दिनमा तपाईको आफन्त परिवारजनबाट केही टाढा भएको महसुस हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईको दिन त्यति राम्रो छैन। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु तपाईका लागि केही फाइदाजनक बन्न सक्ने समय रहेको छ। तपाईको समस्या तनावहरू सेयर गर्दा मन हल्का हुन सक्ने समय हो भने आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाइहरू हुन सक्छ, ध्यान दिनुहोला। अध्ययनप्रतिको लगाव केही खुकुलो बन्दिन सक्ने समय रहेको छ। पढाइ पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा समस्या रहन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम हो, त्यसैले सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि चन्द्रगोचर आज तपाईँको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन सकारात्मक नै देखिन्छ। इष्ट मित्र छर छिमेकमा सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आँटेका काममा सफलता मिल्न सक्ने समय हो। आज नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँको काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज सबैको साथ सहयोगले कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन बन्नेछ। आज आफूभित्र रहेको क्षमताको प्रदर्शन गर्न सक्ने र अवसरहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने पदोन्नति हुन सक्छ वा मौद्रिक केही लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै पनि ऋण गरेर सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा पुनः विचार गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँका केही विरोधीहरूले तपाईँलाई केही समस्या उत्पन्न गराउन सक्छ, तर त्यस्तो ठुलो हानि नहोला र पनि थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको कार्य वातावरणलाई राम्रो बनाएर आफू लगनशील मेहनती भएर अगाडि बढ्ने कोसिस गर्दा कार्यक्षेत्रबाट प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र सबल बन्न सक्ने समय हो। खरिद बिक्रीका लागि दिन राम्रो नै बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज धनको उपयोग गर्दा फाइदा हुन सक्ने समय हो भने धन आर्जन गर्न सक्ने समय रहेको छ। आय आम्दानी राम्रो हुनाले उत्साह बढ्न सक्ने समय रहेको छ। आजको दिनमा गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरू खुसी रहन सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज परिवारका सदस्यहरूले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्ने समय रहेको छ। ठुला व्यक्तिहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने, साना सदस्यहरूसँग पनि मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बन्न सक्ने समय रहेको छ। आफू क्रिएटिभ भएर लागि पर्न सक्ने दिन रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ भने आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ र पनि मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईको आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्दा प्रतिफल सकारात्मक मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर आजको दिनमा तपाईँको राशिबाट 10औं भाव कर्म भावमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा भएका बाधा समस्या तनावहरू क्रमशः हटेर जान सक्ने दिन हो। जटिल कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा विशेष प्रभाव बनाउन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज प्रतीक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। अनपेक्षित आर्थिक लाभ प्राप्त गर्न सक्ने समय समेत बन्नेछ। आज श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको सन्दर्भमा केही राम्रो व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। तपाईँका टाढिएका मित्रजनहरू नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। नयाँ कामका लागि अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पैतृक सम्पत्तिहरूबाट तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही सम्मान बढ्ने कार्यहरू बन्न सक्छ। आजको दिनमा राजनीति क्षेत्र सकारात्मक बन्न सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र आज राम्रो बन्नेछ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कममा केही राम्रो गर्न सक्ने समय छ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो हुनेछ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि सकारात्मक नै रहेको छ भने आज कारोबारका लागि दिन राम्रो हो। तपाईँको व्यावसायिक कार्यक्षेत्रमा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ।
कुनै निर्णय लिनुभन्दा पहिले उचित छलफल परिवारबीच गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईँभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै ती कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुने कोसिस गर्नु राम्रो हुनेछ। अन्य ठुला मान्छेको साथ सहयोगले आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्ष सकारात्मक बन्न सक्ने, पढाइमा लगाव बढ्न सक्ने दिन रहेको छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ, त्यसैले मेहनत गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेको छ र आजको दिन लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय हो। गरिब दिन दुखीप्रति केही सहायता गर्ने मन लाग्न सक्ने समय रहेको छ। आज केही राम्रा ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू तपाईँका लागि सकारात्मक बन्नेछन्। सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूको फाइदा अरूले उठाउन पनि सक्छन्, किनभने कृष्ण पक्षको चन्द्रमा सुरु भइसकेको छ। त्यसैले थोरै यो कुरामा सजग रहनुहोला। श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कार्यभार बढ्न सक्छ। जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरूलाई सही तरिकाले व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। प्रयास गर्दा आज कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय त हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आज पुराना केही नराम्रो घटनाहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि मानसिक तनाव हुन सक्छ कि त्यो कुरामा थोरै तपाईँले मनोबल बढाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। त्यसैले दिनको सुरुवात स्वभाव सकारात्मक सोचका साथ गर्नुहोस्। आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी बन्न सक्ने समय रहेको छ। तपाईँको व्यावसायिक क्षेत्रमा आय इन्कम केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईँको व्यावसायिक कारोबारहरू सकारात्मक रूपमा नै चल्न सक्ने समय रहेको छ। तर आज तपाईँले कार्य वातावरणलाई राम्रो बनाउनका लागि अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। यसले तपाईँलाई नै असर पुग्न सक्छ, त्यो कुरामा सजग रहनुहोस्। दाजुभाइ दिदी बहिनीसँगको सम्बन्ध राम्रो हुन सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने परिवारबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले कुनै पनि कुरामा अगाडि बढ्नु पूर्व तपाईँले परिवारबीच छलफल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययन पक्ष मध्यम रहन सक्ने समय रहेको छ। त्यसैले पढाइमा चाहिँ अलिक बढी लगनशील हुनुपर्ने दिन हो। आजको दिनमा छोटो यात्राहरू सम्पादन हुन सक्ने समय रहेको छ र स्वस्थ खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोस्। योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोला, राम्रो हुनेछ। मैले भनेको सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने पनि होइन र केही क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा तपाईँले विशेष लगनशील भएर बढ्नु भएमा दिन त्यस्तो खराब नै हुन्छ भन्ने चाहिँ होइन, प्रतिफल सकारात्मक मिल्नेछ। शुभ अङ्क 9, शुभ रङ पहिलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन राम्रो छैन। आज शारीरिक रूपमा केही कष्ट हुन सक्ने, मानसिक अस्थिरता पनि बढ्न सक्ने, कुनै पनि कुराले मन विचलित गराउन सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला, बाधा पर्न सक्ने समय रहेको छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दा
गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज सरकारी काम कार्यको क्षेत्रतिर केही चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि अपेक्षा गरे अनुसार साथ सहयोग नमिल्न सक्छ। आज श्रमिक वर्गहरूका लागि तपाईँको बुद्धि विवेकको सही सदुपयोग नहुँदाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। कुरा काट्नेहरू पनि सक्रिय बन्न सक्छन्। यी कुराहरूबाट सावधानी रहनुपर्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्छ। यदि कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्ने कोसिस गर्नुहोला, अन्यथा यसले तपाईँको दृष्टिकोण नराम्रो बनिदिन सक्छ। अरूले हेर्ने दृष्टिकोण नराम्रो बनिदिन सक्छ। आज तपाईँको कार्य वातावरणको क्षेत्र त्यति राम्रो छैन। सजग रहेर मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन, मध्यम रहन सक्छ। नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन त्यति राम्रो छैन। आर्थिक तपाईँको आय अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु नै राम्रो हुनेछ। आज कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन मध्यम रहेको छ। आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ र तपाईँले चालेका कदममा आफन्तको साथ सहयोग भने मिल्न सक्ने समय रहेको छ। परिवार बीच सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। वैवाहिक जीवनका लागि सम्बन्धलाई राम्रो बनाउनका लागि समय जुटाउनु पर्ने देखिन्छ। आज अध्ययनप्रतिको लगाव त्यति राम्रो देखिँदैन, त्यसैले अध्ययनमा विशेष परीक्षा प्रतियोगितामा हुनुहुन्छ भने विशेष तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज धैर्यता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा असर देखिन सक्छ। स्वास्थ्यका लागि विशेष आहार विहार खानपिनमा ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईँका लागि दिन मध्यम देखिन्छ, त्यति राम्रो छैन। सचेत भएर बढ्नुपर्ने छ। आजका लागि सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। तपाईँले आफ्नो क्षेत्रमा विशेष कोसिस गर्दा मेहनत गर्दा प्रतिफल केही सकारात्मक पनि बन्न सक्छ, त्यसैले मेहनत गर्न भने नछोड्नुहोला। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन सकारात्मक हो। पहिले गरेको काम कार्यको क्षेत्रबाट तपाईँले विशेष फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। कुनै पनि पार्टी वा सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने छोटो समयमा प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। लगनशीलताले लक्ष्य हासिल गर्न सक्ने दिन समेत बन्नेछ। तपाईँको सानो कामको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्य क्षेत्र सकारात्मक नै देखिन्छ। सबै साथीभाइहरूबाट तपाईँले साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो कार्य वातावरणलाई राम्रो बनाउने आफू पनि कोसिस गर्नुपर्ने छ भने क्रिएटिभ भएर अगाडि बढ्ने कोसिस गर्नु फाइदा पुग्नेछ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन हो। आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा थोरै ध्यान दिएको राम्रो हुनेछ। आज तपाईँलाई कहिलेकाहीँ तपाईँको ध्यान गलत कार्यहरूलाई नेतृत्व गर्न सक्छ तपाईँको मनले, त्यसैले त्यो कुरामा भने थोरै सजग रहनुहोला। काम कार्यको सही बाटोलाई पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। मनको स्थितिलाई नियन्त्रण गर्ने कोसिस गर्नु राम्रो हुनेछ। विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ। तपाईँले धेरै समय विलासिताका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन, त्यो कुरामा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि तपाईँको घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने दिन रहेको छ।
पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले सकारात्मक नै देखिन्छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कुनै पनि बिग्रिएको सम्बन्धलाई पनि आज सुधार गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। पढाइमा मन जान सक्छ। अध्ययनमा प्रगतिको केही खबरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। स्वास्थ्यमा सुधार आउन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहनेछ भने समग्रमा दिन लाभदायी नै देखिन्छ। तर मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा मेहनत गरेर पढ्नुहोला। प्रतिफल सकारात्मक मिल्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आज काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगलाई भने कन्ट्रोल गर्नुपर्नेछ। श्रमिक कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छ र पनि सहज रूपमा सम्पादन गर्न सक्ने दिन बन्नेछ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। केही पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिफल सकारात्मक मिल्नेछ। आज जग्गा जमिनका कार्यहरूमा हुनुहुन्छ भने तपाईलाई राम्रो फाइदा लिन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने समय हो भने सामाजिक जीवन सकारात्मक बन्नेछ। आज राजनीति क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन हो। आज प्रतिस्पर्धीहरू कमजोर हुँदा फाइदा लिन सक्ने दिन रहेको छ भने तपाईको काम कार्यको दृष्टिले आजको दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने विशेष मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नुहोला। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्नेछ। तपाईको दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ, तर आफू लगनशील भने हुन नछोड्नुहोला। आज तपाईको हेलचेक्राइले गर्दा कामहरू बिग्रिन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज कहिलेकाहीँ दिमागमा बेचैनी र क्रोधको स्थिति उत्पन्न हुन सक्छ। यसलाई कन्ट्रोल गरेर बढ्नुहोला। ठुला मान्छेको साथ सहयोग लिएर आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। आज तपाईको परिवार आफन्त र माओलीसँगको सम्बन्धमा केही नजिकपन बढ्न सक्छ वा भलाकुसारी हुन सक्छ। भेटघाटको अवसर समेत जुट्न सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भेटघाटको अवसर जुट्न सक्छ र सम्बन्धका दृष्टिले पनि तपाईका लागि दिन सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि आज नतिजा केही राम्रो हुँदा जोस जाँगर उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ र स्वास्थ्यमा पनि केही सुधार केही राम्रो अनुभूति गर्न सक्ने समय रहेको छ। दिन तपाईका लागि फलदायी नै रहेको छ र पनि सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने चाहिँ होइन। आफ्नो क्षेत्रमा केही प्रतिफल सकारात्मक मिल्न सक्ने दिन रहेको छ। त्यसैले मेहनत गर्न नछोड्नुहोला। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिबाट 5औं भावमा रहेर आज कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। भाव राम्रो हो। काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय छ र पनि अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति बन्दिन सक्छ, किनभने कृष्ण पक्षको चन्द्रमा सुरु भएको छ। त्यसैले अलि बढी मेहनत भने गर्नुपर्नेछ। आज काम कार्यको समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर भएर लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक नै मिल्नेछ। तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने आज छिट्टो काम सक्छु भन्दा कतिपय योजनाहरूमा अधुरै रहन सक्छ। त्यसैले धैर्यताका साथ अगाडि बढ्नुपर्नेछ। आफूभित्र रहेको प्राप्त ज्ञान अनुसार
परिस्थितिहरूलाई सामना गर्दै बढ्नुभएमा सफलता हात पर्न सक्ने दिन हो र अति आत्मविश्वासपनले कहीँ कतै बाधा पुर्याउन सक्छ वा विचलितपनले बाधा पुर्याउन सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गर्नुपर्ने छ भने तपाईँको परिणामहरू तपाईँको हातबाट बाहिर जान सक्छ, त्यो कुरामा सजग रहनुहोला। आज तपाईँले योजना बनाएसँगै योजनाहरूलाई कार्यान्वयन गर्नतिर लाग्नु राम्रो हुनेछ। कार्य व्यावसायिक दृष्टिले तपाईँका लागि वातावरण राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नुभएमा तपाईँको आय इन्कम पक्षमा सुधार आउन सक्ने समय रहेको छ र केही व्यापारमा फाइदाका लागि स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला र यदि लगानी गर्दै हुनुहुन्छ भने पनि शुभ अशुभ समयको ख्याल गर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिहरूबाट राय सुझावहरू लिएर बढ्नु राम्रो हुनेछ। आज धर्म कर्म समाज सेवातर्फ मन लाँदाखेरि राम्रो हुन सक्ने समय हो। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने, खुसी महसुस गर्न सक्ने समय देखिन्छ। आज प्रेम सम्बन्धमा एकअर्कामा केही कतै अविश्वासको भावनाहरू रहन सक्छ, त्यसैले प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँले समय दिने प्रयास गर्नु राम्रो हुनेछ भने आज विश्वास दिलाउने कार्य गर्नुहोला। आज केही गिफ्टहरू प्रदान गर्न सक्नुहुनेछ। आज अध्ययनमा तपाईँले प्लान गरे अनुसार सफलता नमिले पनि साथीभाइहरूबाट केही साथ सहयोग लिने कोसिस गर्नु तपाईँका लागि लाभदायी नै बन्नेछ। आज छोटो दूरीको यात्राको अवसरहरू जुट्न सक्ने समय रहेको छ। यात्राहरू सकारात्मक नै बन्नेछन् भने स्वास्थ्य जीवनका लागि तपाईँले योगा व्यायाम गर्नुहोस् र त्यस्तो नकारात्मक कुनै पनि विचार नगर्नुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबै क्षेत्रमा राम्रै कसैलाई पनि हुँदैन, त्यसैले आफ्नो क्षेत्रमा विशेष मेहनत गरेर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आज चन्द्रगोचर तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। दिन मध्यम देखिन्छ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय कार्यहरू कार्यान्वयन हुन सक्ने दिन हो। दिगो योजनाहरूमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने क्रमशः लाभ मिल्दै जान सक्ने समय भने देखिन्छ। आज कार्य आर्थिकमा सफलताका लागि तपाईँले आफ्नो योजनाहरूलाई थोरै गोपनीयतामा राख्नु राम्रो हुनेछ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने कुनै पनि कुराका लागि निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, अरूले कुरा काट्न सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि तपाईँले विशेष पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज कुनै पनि जग्गा सम्पत्ति सम्बन्धीहरू विवाद चलिरहेको छ भने कसैको मध्यस्थतामा यी समस्याहरूलाई समाधान गर्नका लागि दिन केही सकारात्मक बन्नेछ। अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरण तपाईँको अनुकूल नबनिदिन सक्छ, त्यसैले यो कुरामा कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु, लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। अब आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुराहरूमा सोच विचार गरेर बढ्नुपर्ने समय छ। उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। तपाईँको हातबाट कुनै पनि धन फुत्किँदाखेरि त्यो धन रिटर्न नहुन सक्छ। विशेष सजग रहेर बढ्नुहोला। कार्य वातावरण व्यावसायिक वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। सबैभन्दा ठुलो कुरा आज कन्फिडेन्टका साथ बढ्नुपर्ने दिन रहेको छ। आज विशेष तपाईँको पारिवारिक सम्बन्धका दृष्टिले कुनै पनि कुराले परिवारबीच केही मतभेदको भावनाहरू सृजना हुन सक्छ, त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। परिवारबीच भएको समस्यालाई परिवारबीचमै समाधान गर्नतिर लाग्नुहोला। प्रेम सम्बन्ध आज सामान्य रहन सक्छ। अध्ययनमा स्थिरतामा कमी हुन सक्ने, गाह्रो बन्दिन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्य पक्षका दृष्टिले तपाईँको खानपिनमा विशेष ध्यान दिनुपर्नेछ, किनभने पेटमा समस्या रहन सक्छ। माता पिताको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। यी कुराहरूले तपाईँलाई चिन्ता बढाउन सक्ने दिन हो, त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईँका लागि दिन समग्रमा मध्यम फलदायी देखिन्छ, त्यसैले राम्रो प्रतिफलका लागि
आफ्नो क्षेत्रमा बढी मेहनत गर्ने, लगनशील बन्ने र क्रिएटिभ भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको दिन समय अनुकूल बन्न सक्ने देखिन्छ। कर्मचारी वर्गहरूका लागि तपाईको काम कार्यको वातावरण सहज महसुस गर्न सक्ने समय हो। गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आज कठिन ठानिएका कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय हो। कुनै पनि न्याय क्षेत्रका काम कार्यमा हुनुहुन्छ भने आज राम्रो निर्णय बन्दिन सक्छ। परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो। प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने दिन रहेको छ। आज ध्यान दिनुपर्ने कुरा सानातिना गल्तीका विरुद्ध प्रतिशोध लिनेहरू तपाईका नजिक पर्न सक्छन्। त्यो कुरामा तपाईले सचेत भएर बढ्ने कोसिस गर्नुहोला। तिनीहरू समक्ष समय अनुसार तपाईले प्रतिक्रिया लिने कोसिस गर्नु राम्रो हुनेछ। विगतका केही नराम्रा घटनाहरूले तपाईलाई मनलाई थोरै विचलित गराउन सक्छ। त्यो कुरामा थोरै ध्यान दिनुपर्ने छ भने आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। परोपकार कामले समाजमा केही राम्रो पहिचान बढाउन सक्ने समय हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्षमा मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्ने, खुसी अनुभूति गर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्ष सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। तपाईको कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो। थोरै लगानीबाट पनि केही नाफा मुनाफा कमाउन सक्ने दिन रहेको छ। आज मेहनत गर्दा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने चाहिँ अझ राम्रो बन्नेछ। कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज तपाईको पारिवारिक सम्बन्धका कुरामा दाजुभाइ दिदी बहिनीहरूसँगको सम्बन्ध राम्रो हुन सक्ने, भलाकुसारी हुन सक्ने दिन रहेको छ। तपाईको कार्यक्षेत्रमा साथ मिलाले हौसला बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। साथ सहयोग जुट्न सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्ष सकारात्मक देखिन्छ। प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने न्यूनीकरण हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि समग्रमा दिन राम्रो नै हो र पनि सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले आफूले मेहनत गरेको क्षेत्रमा प्रतिफल केही सकारात्मक बन्ने देखिन्छ। त्यसैले लगनशील भएर आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र आज कार्य योजना अनुसार तपाईको जीवन अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा विशेष लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ र काम कार्यको वातावरणलाई केही सहज, केही राम्रो, अनुकूल बनाउने कोसिस तपाईँ आफूले पनि गर्नुपर्ने दिन रहेको छ। किनभने आज कृष्ण पक्षको चन्द्रमा हो। सामान्य झैझमेलाहरू आइपर्न सक्छन्। आज कामले दिगो फाइदा हुन सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय हो। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान बढ्न सक्ने समय पनि रहेको छ। आज बेकार र रमाइलोमा समय बर्बाद नगर्नुहोला। तपाईको हेलचेक्राइले नै तपाईको कामहरू बिग्रिन सक्छ। त्यो कुरामा भने तपाईँ सजग रहनुपर्नेछ। आज तपाईको प्रतिफल तपाईको हातबाट बाहिर जान सक्छ कि त्यो कुरामा सचेत रहनुहोला। थोरै बोलीमा संयमता अपनाउनु पर्ने दिन हो। किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा असहज परिस्थिति बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। तपाईको कार्यको
परीक्षण हुन सक्ने समय रहेको छ। त्यसैले आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। आज हतारमा कुनै पनि कुरामा निर्णय नगर्नु नै राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्ने छ भने व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईले धेरै भाग्यमा विश्वास नगर्नुहोस्। आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय छ। कुनै पनि वाद विवाद झगडा झमेलाहरूबाट टाढा रहने कोसिस गर्नुहोला। तपाईको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्तता पनि आइदिन सक्छ र पनि त्यस्तो ठूलो नकारात्मक असर नै हुन्छ भन्ने चाहिँ नहोला। प्रेम र वैवाहिक सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने समय हो। आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने समय रहेको छ, किनभने घरायसी जीवनकै अस्तव्यस्त बन्दिन सक्छ। त्यो कुरामा तपाईँ सजग रहनुहोस्। आफ्नो समस्याहरू सबैलाई सेयर गर्नुहोस् र परिवारबाट साथ लिएर बढ्ने कोसिस गर्नु चाहिँ तपाईँलाई राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि मन स्थिर गरेर बढ्न अलिकति गाह्रो हुन सक्ने, मन चञ्चल कुनै कुराले विचलित गराउन सक्ने समय रहेको छ। आज त्यो कुरामा ध्यान दिनुहोस् र लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिनुपर्ने छ। सामान्य ध्यान दिएर बढ्नु राम्रो नै हुनेछ। समग्रमा तपाईँका लागि कतिपय क्षेत्रमा राम्रै छ, कतिपय क्षेत्रमा नराम्रो छ। त्यसैले आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्ने कोसिस गर्नु, सजग रहेर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल तपाईहरूको चन्द्रमाको गोचरको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईको ग्रह दशा बिग्रिँदाखेरि खराब असर परिरहेको हुन्छ। त्यसैले कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र राशिफल सुन्नुको तात्पर्य चाहिँ तपाईले सुनिसकेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।